This is the iconic bike that has made Bajaj what it is today. 2007 मा लन्च भएसँगै धेरै बाइक्सहरू आएर गए तर none of them have been able to accomplish what Bajaj did all those years ago. That is to create a legacy with an icon. So meet the all new Bajaj Pulsar 220F. अब यो नयाँ भर्जनमा चाहिँ ग्राफिक्स अपडेट बाइक अरु चेन्जेसहरु चाहिँ केही पनि छैन. अपडेट्सहरु नभए पनि यो बाइक चाहिँ स्टिल पपुलर छ. सो किन त मान्छेहरुले चाहिँ नयाँ मोडर्न फिचर रिच बाइकको सट्टा चाहिँ यसलाई किन पनि अझै चुज गरिरहेको छन्. वेल त्यो कुरा चाहिँ आज हामी यो भिडियोमा हेर्ने नै छौं. सो लेट्स गेट स्टार्टेड. अब आई थिंक यसको डिजाइनले गर्दाखेरि पनि यो बाइकले चाहिँ हुन्छ नि अझै पनि पपुलारिटी गेन गरिरहेको छ. सो यो अपडेटेड ग्राफिक्समा चाहिँ के छ भन्दाखेरि तपाईले व्हाइट लाइट्सहरु देख्न सक्नुहुन्छ यो रियर सेक्सनमा. त्यसैगरी यता यो ट्याङ्कमा पनि देख्न सक्नुहुन्छ. त्यसैगरी फ्रन्ट फेरिङमा पनि तपाईले यो व्हाइट लाइन्सहरु देख्न सक्नुहुन्छ. अब यो डिजाइन हुन्छ नि तपाईलाई फर्स्ट टाइम राम्रो नलाग्न सक्छ हैन तर आई थिंक इट ग्रोज अन यु. त्यसैगरी पर्सनली मलाई भन्नु पर्दाखेरि चाहिँ एनएस भन्दा चाहिँ यसको डिजाइन चाहिँ मलाई बेटर लाग्छ. You get a bulky aerodynamic semi-fair design, few air vents elements दिएको छ to enhance its sportiness. र अगेन अगाडि चाहिँ ट्विन प्रोजेक्टर हेडल्याम्प भन्ने पछाडि चाहिँ ट्विन एलईडी टेल ल्याम्प दिएको छ. अनफर्चुनेटली अगाडिको हेडल्याम्प्स आर येलो कलर तर नाइट टाइम भिजिबिलिटी चाहिँ राम्रै छ. अब अलि स्टाइलिश बनाउनको लागि चाहिँ जुन यो फ्रन्ट मिरर्सहरु छ त्यसलाई चाहिँ फ्रन्ट भाइजरमा इन्टिग्रेट गरिदिएको छ. अब त्यसले गर्दाखेरि जुन रियरको भिजिबिलिटी छ त्यो चाहिँ अलि कम्प्रोमाइज हुन्छ है. अब यो त्यति फ्लेक्सिबल त छैन तर तपाईले यसलाई इजिली यसरी फोल्ड चाहिँ गर्न सक्नुहुन्छ. हल्का मोडर्न फिल दिन चाहिँ यसलाई दुईटा एलिमेन्ट्सले हेल्प गरेको छ. लेजर एज्ड ग्राफिक्स र फक्स कार्बन फाइबर फिनिश. र यसलाई चाहिँ ड्यागर इन्स्पायर्ड ग्राफिक्स पनि भनेको छ. त्यसैगरी यो कार्बन फाइबर फिनिशिङ रियल नभए पनि इट डज हेल्प एलिभेट द लुक अफ द मोटरसाइकल. र त्यसैगरी यसको डिप कार्बन ब्ल्याक साइलेन्सर चाहिँ यसको पुरै लुकलाई मजाले कम्प्लिट गर्छ. अब यति भनिसकेपछि यसको ओभरअल डिजाइन चाहिँ आई थिंक अलि आउटडेटेड हुन थालिसकेको छ हैन तर नेभरदलेस इट स्टिल क्यारीज दैट टाइमलेस फ्याक्टर र इट लुक्स एक्ज्याक्टली हाउ यु इमेजिन इट टु बी मस्कुलर विथ अ स्ट्रङ स्ट्यान्स. र यसमा चाहिँ बस्दा पनि त्यही फिल दिन्छ. सिटिङ वाइज इट फिल्स एक्ज्याक्टली लाइक अ पल्सर 150 र सिट हाइट कम्फर्टेबल नै छ. प्लस एभरेज हाइट राइडर्सलाई इजिली अकोमोडेट गर्छ र लाइक एभ्री अदर पल्सर वेट हेभियर साइडमा छ र एक्स्ट्रा वेटसँग युज टु हुन चाहिँ थोरै टाइम लाग्न सक्छ. मुभिङ अन टु ह्यान्डल बार दिज आर क्लिप अन्स. सो हुन्छ नि अलिकति अग्रेसिभ पोस्चर चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ तर सोचेको भन्दा चाहिँ धेरै नै कम्फर्टेबल छ इभन ड्युरिङ लङ राइड्स. अब एउटा डिफ्रेन्स भनेको चाहिँ आई थिंक दि फ्रन्ट सेक्सन र ह्यान्डल बार चाहिँ डिस्कनेक्टेड छ तर यो सानो डिफ्रेन्सले गर्दाखेरि पनि राइड क्वालिटीमा चाहिँ ठुलो इफेक्ट गर्छ. टकिङ अबाउट राइड क्वालिटी यसको कर्नरिङ भयो क्विक मनुभरिङ र बाइक फ्लेक्सिबिलिटी जस्तो इम्पोर्टेन्ट फ्याक्टर्समा सोचेको जस्तो कन्फिडेन्स चाहिँ आउँदैन. र मेन कज चाहिँ यसको फिक्स्ड हेडल्याम्प पोजिसन हो. सो कतिको टर्न लिनुपर्छ भन्ने अन्दाज गर्नै गाह्रो पर्छ. हाउएभर इट डज गेट बेटर विथ प्र्याक्टिस. अब अरू बाइक्स जसरी नै बजाजले यसमा पनि हाई क्वालिटी सिट्सहरु दिएको छ. दिज आर कुसन हेभी एन्ड कम्फर्टेबल फर बोथ पिलियन र राइडर. अब लङ राइड्समा जाँदाखेरि चाहिँ पोजिसन चेन्ज गरिराख्नु पर्ने भएकोले गर्दाखेरि त्यति कम्फर्टेबल चाहिँ फिल नहुन सक्छ तर भन्नै पर्दाखेरि दिज आर दि मोस्ट कम्फर्टेबल सिट्स इन दि 200-250 सेगमेन्ट. अब त्यो भने बित्तिकै आई वुड नट कल दिस दि बेस्ट ब्रेक्स 200-250 सेगमेन्टमा हैन. अब डुअल डिस्क ब्रेक भनेपछि राम्रो हुनुपर्ने हो तर इट इज नट एक्ज्याक्टली द्याट. अब फ्रन्ट ब्रेक इट इज गुड है रेस्पोन्सिभ छ प्लस एबिएस हेल्प्स विथ द्याट तर रियरको कुरा गर्ने हो भने चाहिँ त्यति राम्रो छैन है रेस्पोन्सिभ छैन अलिकति स्पन्जी फिल हुन्छ. सो या NS200 जसरी नै यसमा चाहिँ इम्प्रुभमेन्टको लागि चाहिँ रुम चाहिँ छ फर ब्रेक. However, the tires do help overcome that lack of braking feel. स्ट्यान्डर्ड MRF टायर्स हो ग्रिपी छ प्लस हायर स्पिड्समा कम्प्लिटली स्टेबिलिटी मेन्टेन गर्न हेल्प गर्छ र बजाजले रेडियल टायर हारेर अलिक फिचर रिच बनाउन चाहिँ सक्थ्यो होला. अनेस्टली देयर इज नो निड फर द्याट तर टायर पर्फर्मेन्स पहिलेदेखि नै यसको राम्रो छ. पहिला जसरी नै सस्पेन्सन सेटअप चाहिँ सिमिलर हालेको छ. अब अहिलेको जुन मोनोसकको ट्रेन्ड छ त्यसलाई डिच गर्दै पछाडि रियर सेक्सनमा चाहिँ ट्विन सक अब्जर्भर दिएको छ हैन र यसको सस्पेन्सन फिल चाहिँ अहिलेको 200-250 सँग म्याच गर्न जान्छ इन अ वे कि इट इज स्टिफर टु मेन्टेन द्याट हाई स्पिड पर्फर्मेन्स. हाउएभर सफ्टनेसको पनि थोरै हिँड्छ तर त्यस्तो फिल चाहिँ कुनै रोड कन्डिसन्समा मात्र एक्सपिरियन्स हुन्छ नत्र चाहिँ धेरै बिग्रेको रोड र बम्प्सहरुमा मजाले फिल हुन्छ स्पेशली फर द पिलियन राइडर. अब अरू फिचर्सकै कुरा गर्दा त्यस्तो नोटेबल केही पनि छैन. You get the same old analog digital instrument meter, backlit switches and factory installed tank pad. So let's move on to performance. 2007 मा introduced हुने बेला it was the fastest bike at the time. Unfortunately time has changed so it is no longer the fastest one in the market right now. Nonetheless त्यो बेलादेखि the engine has gone through few changes and a few refinements along the way.
सो 220cc इन्जिन भए पनि अहिलेको 200cc इन्जिनले जस्तो चाहिँ यसले पर्फर्मेन्स चाहिँ आउटपुट गर्न सक्छ होइन र द्याट बिङ सेड यो चाहिँ अझै पनि कार्बोरेटर इन्जिन नै हो देयर इज नो एफआई अप्सन र त्यो भनिसकेपछि देयर इज नो किक स्टार्ट एज वेल र तपाईँलाई थाहा नै होला होइन कार्बोरेटर इन्जिन र अब विन्टर मर्निङ्सको अनम्याच्ड कम्बिनेसन सो किक स्टार्ट चाहिँ इन्क्लुड चाहिँ हुनुपर्ने थियो अब हामीले पास्ट इटरेसनको पावर फिगर्ससँग कम्पेयर गर्ने हो भने चाहिँ सेम नै छ केही पनि चेन्जहरू त्यस्तो केही पनि छैन जेनेरेटर पर्फर्मेन्स इज स्टिल गुड र द्याट इज मोर अप्यारेन्ट वेन राइडिङ द 220F के हुन्छ नि तपाईँले अब लो एन्ड चाहिँ यसको ठिकठाकै छ तर हाई एन्ड चाहिँ आई थिङ्क बेटर हुनसक्थ्यो विथ एन इन्क्लुडेड 6th गियर अब ट्रान्समिसनकै कुरा गर्दा लोवर गियरको ट्राभल डिस्टेन्स थोरै छ टाइममा गियर चेन्ज गरेर राख्नुपर्छ तर थर्ड गियर पछि त्यस्तो चेन्ज गरेर राख्नु पर्दैन प्लस ओभरटेकिङ इज मेड इजी विथ क्विक थ्रोटल रेस्पोन्स मोर ओभर इट हिट्स द्याट स्विट मिड रेन्ज वेयर द पर्फर्मेन्स इज इभन मोर इन्जोएबल अब यसको इन्जिन रिफाइनमेन्टको कुरा गर्ने हो भने चाहिँ 4000 to 6000 RPM रेन्जमा चाहिँ बेस्ट फिल हुन्छ होइन अब तपाईँले योभन्दा माथि 6000 RPM भन्दा माथि जाने हो भने चाहिँ फुट पेक्स र ट्याङ्क्सतिर चाहिँ भाइब्रेसन्सहरू फिल हुँदै जान्छ भने 8000 RPM भन्दा माथि जाँदाखेरि चाहिँ हामीले ह्यान्डल बारतिर अझै बढी अप्यारेन्ट हुन्छ त्यो भाइब्रेसन्सहरू अब यो फ्यु फ्लजहरू भए पनि आई थिङ्क जुन त्यो क्लासिक पल्सर बज भन्छौँ हामी त्यसले चाहिँ यो कुरालाई चाहिँ ओभरकम गर्छ जस्तो लाग्छ मलाई र चलाउँदाखेरि चाहिँ अझ अप्यारेन्ट हुन्छ होइन तर यसलाई चलाउँदाखेरि चाहिँ यु केयर लेस अबाउट द स्पेक्स एन्ड मोर अबाउट द राइड र राइड क्वालिटी पनि हुन्छ नि एक लेभलको चाहिँ अलिक रेस्पोन्सिभ हुन जान्छ र त्यसले गर्दा चाहिँ आई थिङ्क इट मेक्स इट इभन मोर फन अब यही सेगमेन्टको अरू बाइक्समा द्याट बज इज मिसिङ र यही कारणले गर्दा पनि होला पल्सर स्टिल हेज द्याट ओरिजिनल रनेस विच मेक्स इट युनिक टु मोस्ट राइडर्स वान अफ इट्स काइन्ड पोजिटिभ एक्सपिरियन्स दिन सफल भए पनि फ्यु स्पट्समा चाहिँ स्टिल केही कुरा मिस भएको छ र फर इक्जाम्पल क्लच लिभर चाहिँ अलिक फार सेट छ सो सानो हात भएको मान्छेहरूलाई चाहिँ रिच गर्न अलिक गाह्रो हुनसक्छ प्लस क्लचलाई इङ्गेज गर्न सोचेको भन्दा चाहिँ अलिक बढी एफर्ट चाहिन्छ सो यो अब इस्युले चाहिँ सर्ट राइड्समा फरक पर्दैन तर लङ राइड्समा चाहिँ हात दुख्ने चाहिँ हुनसक्छ अब तपाईँलाई पर्फर्मेन्स चाहिएको छ भने त फ्युलमा कम्प्रोमाइज गर्न परिहाल्छ तर फर्चुनेटली बजाजले यसमा चाहिँ हाई क्यापेसिटी 15 लिटरको फ्युल ट्याङ्क चाहिँ दिएको छ अब मुभिङ टु इट्स नेगेटिभ्सहरू आई वुडन्ट गो एज फार एज टु कलिङ देम कन्सहरू होइन तर डिस्पाइट अब हुन्छ नि बिसाइड्स द ल्याक अफ फिचर्स एउटा सानो कुरा छ जसले गर्दा चाहिँ 220F फिल्स अलिकति लिमिटेड र द्याट इज ग्राउन्ड क्लियरेन्स अब यसको ग्राउन्ड क्लियरेन्स चाहिँ नर्मल सिटी कन्डिसन्समा इट इज गुड इनफ हाउ एभर तपाईँ जुन एडभेन्चरमा यो मोटरसाइकल लगाउन चाहनुहुन्छ त्यो प्लेसेसहरूमा चाहिँ यसको ग्राउन्ड क्लियरेन्स अलिक नपुगेको जस्तो हुनसक्छ लाइक यु दिस बाइक क्यान बी एडभेन्चरस थ्रिलिङ इभन तर ल्याक अफ ग्राउन्ड क्लियरेन्सले टाइममा त्यो एक्सपिरियन्सबाट झट्ट रियालिटीमा लिएर आउँछ अब कटाउन नसके त होइन धेरै नै रफ टेरेन आएको बेला फ्यु हेजिटेसन्स चाहिँ हुन्छ सो यहाँ दिनभरि बसेर चाहिँ आई क्यान टेल यु हाउ कम्पिटिसन्सहरूले चाहिँ बेटर फिचर्सहरू प्रोभाइड गर्छ र हुन्छ नि बेटर अफरिङ प्रोभाइड गर्छ भनेर तपाईँले इभन पैसा एड गरेर NS200 ABS पनि पाउन सक्नुहुन्छ यसको सट्टा विथ अपडेटेड स्पेक्स र त्यसै गरी एडिसनल 6th गियर होइन तर म तपाईँ भइदिएको भए चाहिँ आई थिङ्क आई वुड स्टिल चुज दिस ओभर दि NS200 सो किन भन्दाखेरि चाहिँ हुन्छ नि त्यो सानो कुराले गर्दाखेरि चाहिँ यो 200 चाहिँ बेटर फिल हुन्छ कि लाइक हुन्छ नि यु राइड इट फर दि जर्नी रादर देन डेस्टिनेसन यो बाइकसँग चाहिँ चलाउँदाखेरि इजिली पर्सनल लेभलमा कनेक्ट हुन्छ कि र आई थिङ्क यही कुरा चाहिँ आई थिङ्क आजकलको हुन्छ नि मार्केटमा चाहिँ धेरै बाइक्सहरू चाहिँ मिसिङ फिल हुन्छ होइन र यही कुराले गर्दाखेरि चाहिँ 220F sets itself apart from the competition. A Pulsar 220F सँग 1 week बिताइसकेपछि चाहिँ I become a fan of this र why? Just one word, simplicity. अब आजकलको नयाँ मोडर्न बाइक्सहरूले चाहिँ हुन्छ नि एकदमै फिचर्सको लिस्टहरू टनाटन त्यसै गरी स्पेक्स लिस्ट र ओभरअल स्टाइलिङले गर्दाखेरि चाहिँ तपाईँलाई ओभरवेल्म गरिदिन सक्छ होइन र त्यसको सार्प कन्ट्रास्टमा हेर्ने हो भने चाहिँ पल्सर 220F किप्स इट सिम्पल र बेसिक तर सिम्पल भए पनि यसको गुड लुक्स त्यसै गरी हुन्छ नि पावरफुल इन्जिन छ यसमा त्यसको साथसाथै यसलाई हुन्छ नि डेली राइडिङ र एडभेन्चरको लागि आई थिङ्क जस्ट इनफ फिचर्सहरू पनि दिएको छ र धेरै जस्तोलाई चाहिँ हुन्छ नि यति नै काफी छ होइन योभन्दा बेसी चाहिँदैन र त्यो हिसाबमा हेर्ने हो भने चाहिँ पल्सर 220F फिल्स द बेस्ट वान आउट देयर सो यो भिडियोमा चाहिँ यति नै राउन्डलाइनमा लाइक गरिदिनुहोस् सेयर पनि गरिदिनुहोस् र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँबाट त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स अनि नेक्स्ट टाइम नमस्ते